सामान्य सभामुख महोदय यो विनियोजन विधेयक दुई हजार असीका विभिन्न शीर्षकहरूमाथिको छलफलका क्रममा आज निर्धारित मुख्यत भौतिक पूर्वाधारसँग सम्बन्धित मन्त्रालयको विनियोजनका बारेमा केही कुराहरू राख्न म यहाँ उपस्थित भएको छु यस सन्दर्भमा माननीय वसन्त कुमार नेमाङले यस अगाडि यहाँ राख्नुभएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई एक रुपियाँ कायम गरियोस् भन्ने खर्च कटौतीको प्रस्तावलाई म सुरुमै समर्थन गर्न चाहन्छु साथै भौतिक पूर्वाधार मन्त्रालयसँग सम्बन्धित छलफलमा राख्नुभएका माननीय सदस्यहरूले धेरै महत्त्वपूर्ण सुझावहरू विचारहरू धारणाहरू राख्नुभएको छ ती राम्रा सुझावहरूलाई पनि समर्थन गर्दै आफ्ना केही कुरा राख्न चाहन्छु भौतिक पूर्वाधारसँग सम्बन्धित यस मन्त्रालयले देशभरि कामको जिम्मा लिने न्यून विनियोजन गर्ने काम सम्पन्न नहुने अलपत्र पर्ने ग्रामीण जनजीवनलाई धुवा के अरे धुलो र प्रदूषित बनाउने जनताको अपेक्षा अनुसार काम गर्न नसक्ने खालको गुनासो भोग्दै आएको छ यसपालि त झन् यो गठबन्धनले महत्त्व दिएको भन्ने कि नदिएको भन्ने छत्तिस अर्ब यसलाई एस यसको सिलिङ कटौती गरिएको थियो आफै त चालु वर्षको भन्दा छत्तिस अर्ब कम सिलिङ तोकिएको अर्थात् घटाइएको मन्त्रालयमा पछि मन्त्रीमुखी प्रधानमन्त्रीमुखी लर्ड्समुखी ठालुमुखी खालको जुन विनियोजन भयो त्यसका कारणले केही थपिनु छुट्टै कुरा हो तर पछि ती थपिएको बजेट समेत गर्दाखेरि पनि भौतिक योजना मन्त्रालयले यो कुनै खालको चाहिँ जनताको अपेक्षालाई देशभरिका सतहत्तरै जिल्लाको पूर्वाधार निर्माणको अपेक्षालाई यसले सम्बोधन गर्न सकेको छैन र यो अघि मान्यजीहरूले पनि भन्नुभयो हामीले सामान्य सैद्धान्तिक छलफलका सन्दर्भमा पनि विषयहरू उठायौँ यो मुख्यत जसको हात जसको हात जगन्नाथ जस्तो आफ्नो हात जगन्नाथ जस्तो गरेर जसको हातमा डाडु पन्यो छ उसैले आफू आफ्नो भागमा पार्ने खालको यो एक हिसाबले भन्नुहुन्छ भने गैर लोकतान्त्रिक गलत र पक्षपातपूर्ण विनियोजन सर्वत्र विद्यमान छ जहाँ तै चाहे रेलमा भन्नुहोस् चाहे राजमार्गमा भन्नुस् चाहे अरू खालका पूर्वाधार निर्माणमा भन्नुहोस् कुनै लक्ष्य बेगरको अत्यन्तै न्यून बजेट विनियोजनले सर्वत्र चिन्ता छाउने स्थिति सिर्जना भएको छ एउटा सानो दृष्टान्त म दिन चाहन्छु पूर्व पश्चिम विद्युतीय रेलमार्ग आठ खर्ब यसको लागत भनिएको छ बर्दिवास निजगढ खण्ड बन्दै पनि छ काठमाडौँ उपत्यका मेट्रो रेल चार खर्बको डिपिआर बनेको छ जयनगर जनकपुर बर्दिवास रेल सञ्चालन गर्ने गरी काम अगाडि बढेको छ तर समग्रमा चाहिँ सडक पूर्वाधारमा गरिने हाराहारीको खर्च लाग्ने यो क्षेत्रमा छुट्याइएको छ एक अर्ब यो हात्तीका मुखमा जिरा के भन्ने एउटा भनाइ छ नि यसलाई यसलाई चरितार्थ गर्ने खालको यो विनियोजन छ म सोध्न चाहन्छु मन्त्रीज्यूलाई म सोध्न चाहन्छु यो आवश्यक होइन भने आवश्यक होइन भनेर किनारामा राखियोस् यो यो खालको चाहिँ लाजमर्दो विनियोजनको केही जरुरत छैन प्राथमिकता यदि विद्युतीय रेलमार्ग होइन उपत्यकामा मेट्रो रेल होइन जनकपुर बर्दिवास रेल सञ्चालन गर्ने होइन भने बजेट विनियोजन नगरौँ यो प्राथमिकता होइन भन्ने हिम्मत गर्नुहोस् यदि प्राथमिकता हो भने दुईजनाले पत्याउने खालको त बजेट विनियोजन गरौँ म चाहिँ यो सुरुमै यो कुरा राख्न चाहन्छु र अरु धेरै विषयहरू छन् अरु धेरै विषय राजमार्गहरूका सन्दर्भमा राजमार्गहरूका निर्धारित खण्ड खण्ड छुट्याएर निर्माण गर्ने हो भने निर्धारित खण्डको काम चौबिसै घन्टा त नेपालमा गराउनुहुन्न उज्यालो अवधिभरि निर्माणको काम सम्पन्न गर्ने गरी काम अगाडि बढाउन केले रोकिरहेको छ बहुवर्षीय ठेक्का लागेको छ बजेट सुनिश्चित भएको छ मदन भण्डारी राजमार्गका विभिन्न ठाउँका निर्माणका काम किन अगाडि बढ्न सकेका छैनन् म यो सोध्न चाहन्छु यो स्थिति छ र म यहाँ सुरुमै ध्यान आकर्षण के गराउन चाहन्छु भने अर्थमन्त्रीज्यूले जवाफ दिनुभयो प्रश्नोत्तर पनि भयो हाम्रो प्रश्नको जवाफ पनि दिनुभयो भोलिपल्ट बालुवाटारमा गठबन्धनको नाममा बैठक गरेर अनि बजेट चाहिँ संशोधन गरेर असन्तुष्टि सम्बोधन गर्ने कस कसका असन्तुष्टि सम्बोधन गर्ने बालुवाटारमा ठालुहरूले निर्णय गरेर संशोधन हुन्छ भने यो संसदमा यो नौटङ्की किन गर्नु पर्यो अर्थमन्त्रीले जवाब दिइसकेपछि बालुवाटारमा गठबन्धनका ठालुहरूको बैठक बसेर गर्न खोजिएको के हो संविधानले कानुनले प्रक्रियाले पद्धतिले यो भन्छ कि भन्दैन तपाईँ चाहिँ केही पनि कमा फुल स्टप केही संशोधन गर्न तयार हुनुहुन्न सांसदहरूका प्रश्नमा तर बालुवाटारमा बैठक बसेर संशोधन गर्ने भन्ने समाचार सार्वजनिक हुन्छ के के विषयमा संशोधन हो म सामान्य सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु अर्थमन्त्रीज्यूले त्यो सहमति जनाउनुभएको विषय हो कि होइन गठबन्धनका नाममा संविधान विपरीत अभ्यास गर्न पाइन्छ कि पाइन्न यो विषय पनि म यहाँ सोध्न चाहन्छु र यस्ता विषयहरूमा थुप्रै थुप्रै विनियोजनहरूमा खास गरी भौतिक पूर्वाधारसँग सम्बन्धित मन्त्रालय र अरू मन्त्रालयहरूमा पनि यस्ता धेरै विनियोजनका एकमुष्ट शीर्षक नखुलिएका एकमुष्ट रकमहरू छुट्याउने अनि एक, एक, एक त नेता पिच्छेका अघि मान्यजीहरूले पनि भन्नुभयो नेताको नाममा चाहिँ दुई पेजसम्मका पेज भर्ने खालका चाहिँ कार्यक्रम यसै परेका छन् अझ अझ चाहिँ बजेट शीर्षक नछुट्याइएको एकमुष्ट विनियोजन गर्ने एकमुष्ट रूपमा राख्ने र संसदलाई छलेर संसदको आँखामा छारो हालेर अनि चाहिँ आफू खुसी आफ्नो निर्वाचन क्षेत्रमुखी आफ्नो स्वार्थका योजनाहरूमा बजेट पठाउने जुन खालको रवैया छ यो रवैया खेदजनक छ यो लोकतान्त्रिक होइन गणतान्त्रिक त हुँदै होइन कुलिन तन्त्रमा यस्तो गरिन्थ्यो यो कुलिन तन्त्रलाई पनि बिर्साउने यो तन्त्र मुर्दाबाद भन्न चाहन्छु र बजेटका नाममा जुन खालको पक्षपात तन्त्रको अभ्यास भइरहेको छ यो विनियोजनलाई चाहिँ यो सच्चाइयोस् भन्ने कुरा म राख्न चाहन्छु म केही अब विनियोजनले व्यवहारमा कस्तो बान्की देखाएको छ भन्ने पनि राख्न चाहन्छु मेरो जिल्लाको जिल्ला स जिल्ला सदरमुकाम जोड्ने सडकलाई दुई लेनको बनाउनका निम्ति मैले मन्त्रीज्यूलाई पनि र सम्बन्धित निकायहरूलाई पनि आग्रह गरेका थिएँ सडक डिभिजन कार्यालयले पनि त्यस ढङ्गले आग्रह गरेको थियो पठाएको थियो सिफारिस पठाएको थियो तर मेरो जिल्लाको टु लेनको निम्ति एक करोड मन्त्रीज्यूको सडकका निम्ति सदरमुकाम नै जोड्ने सडक हो त्यसका निम्ति तिस करोड गज्जबको न्याय गजबको न्यायको विनियोजन न्यायपूर्ण विनियोजन गर्नुभएको देखिन्छ एउटै दृष्टान्तमा देखिन्छ नि गर्न खोज्नुभएको के हो भन्ने खालको त्यसो भएको हुनाले एउटा सल्यानको सदरमुकाम खलङ्गा तिस करोड प्युठानको सदरमुकाम खलङ्गा एक करोड यो खालको न्याय तपाईँहरूले गर्न खोजेको यो न्यायको अनुभूति हुन्छ बडो गजबको तपाईँहरूको यो दृष्टान्त देख्न पाइयो जनताले यो न्यायको अनुभूति गर्ने छन् कि छैनन् म जनतालाई पनि यस्ता अन्यायपूर्ण दृष्टान्तहरूका सन्दर्भमा गम्भीर हुनका निम्ति ध्यान आकर्षण गर्न चाहन्छु र प्युठानको सन्दर्भमा भन्नुहुन्छ भने भालुवाङ बागदुला भिमगिठे सडक कारणले दस वर्ष प्युठान पछाडि परिसकेको छ बजेट छुट्याइयो त्यो बजेट छुट्याएर ठेक्का लगाएपछि पनि त्यो कार्यान्वयन भएको छैन यस्ता अलपत्र परेका दोहोरिएका यी सबै